हेलो नमस्ते सञ्जय मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा स्मोक नोभो पड लिएर आएको छु र यो चाहिँ आज हामी डिसेम्बल गर्न जाँदैछौँ। यो कसरी इजी तरिकाले डिसेम्बल गर्ने भन्ने चाहिँ मैले यो भिडियो लिएर आएको हुँ। मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरु मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ मेरो च्यानल चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला। साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। भन्दै जुन यो स्मोक नोभो पडलाई चाहिँ कसरी इजी तरिकाले चाहिँ डिसेम्बल गर्ने भन्ने चाहिँ मैले यो भिडियो लिएर आएको र यसलाई डिसेम्बल गर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो प्रोमोपछि चाहिँ हामी यसलाई सुरुवात गरौँ है त। अब हामी यसलाई डिसेम्बल गरौँ। यो ब्याक साइडको प्यानललाई चाहिँ हामी रिमुभ गरौँ। रिमुभ गर्न चाहिँ मैले लिएको छु ओपनर, यो प्लास्टिकको ओपनर। पहिला सुरु हामी यसले सुरुवात गरौँ। ब्याक साइड रिमुभ भयो। यसको यो भ्याटीलाई पनि रिमुभ गरौँ। भ्याटी रिमुभ गरौँ र यसमा तल चाहिँ 2+ स्क्रू हुन्छ, यसलाई रिमुभ गरौँ। रिमुभ गरेपछि फ्रन्टको यो पनि कभर पनि रिमुभ हुन्छ। यो 2 स्क्रूलाई हामी रिमुभ गरौँ। स्क्रूलाई हामी रिमुभ गरौँ। गरिसकेपछि यसलाई हामी यो पनि रिमुभ गरौँ। रिमुभ भयो। कभर चाहिँ रिमुभ भयो। बोट बाहिर निक्ल्यो। यो पप सेन्सर भइहाल्यो, एयर फ्लो सेन्सर। यो चाहिँ एयरले गरेर चाहिँ यसलाई चाहिँ फायरिङ गराउँछ। बोट भइहाल्यो। यसरी इजी तरिकाले चाहिँ हामीले यसलाई डिसेम्बल गरौँ। भन्दै मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरु मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला। साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। स्मोक नोभो पडलाई चाहिँ हामीले इजी तरिकाले चाहिँ यसलाई डिसेम्बल गरौँ भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।